एकदम मेन टार्गेट भनेको विन्टर टाइटल हो. त्यसमा त्यो साथीभाइ एकदम एभ्री टिममेट्सहरूले चाहिँ हाम्रो चाहिँ एउटा भित्र मन इच्छा के थियो नि, जसरी जित हो, जित बाहेक अरू केही विकल्प छैन भन्ने भाइहरूले साथीहरूले जुन मनको कुरा भन्नुहुन्थ्यो नि, त्यो चाहिँ हाम्रो मेन टिम युनिटी नै सबभन्दा स्ट्रङ पोइन्ट. मेरो लागि चाहिँ अब स्पेसल, मैले नेसनल टिमको लागि 10 इयर्स खेलेँ आफ्टर लङ टाइम. अब जुन अब एउटा ड्रिमिङ हुन्छ नि, जुन चाइल्डहुड हुँदाखेरि एउटा अब म चाहिँ एउटा कन्ट्रीको लागि एउटा केही गर्छु भन्ने मेरो एउटा ड्रिम थियो, त्यो नै ड्रिम्स कमिङ ट्रु जस्तो भइरहेछ मेरो लागि चाहिँ. मैले इमेजिन नै गर्न सकेको छैन. यति खुसी लागिरहेको छु कि हामीले आज जति पनि मिहिनेत गरेको छौँ सायद यही क्षणको लागि खेलेको थियौँ, र हामीले यही क्षण चाहन्थ्यौँ र हामीले पायौँ. त्यसको लागि सबै दर्शकहरूलाई धेरै धन्यवाद, र हामीलाई खेलभित्र र खेल मैदानभित्र र खेल मैदान बाहिर सपोर्ट गर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद, र मनदेखि धेरै नै खुसी छु म आज. एकदम खुसी छु आज, जो एउटा राम्रो उपाधि भइरहेको छ होइन नेपालले चाहिँ. दिन प्रति दिन चाहिँ गेम एकदम सुध्रिँदै गइरहेको छ नेपालको. योभन्दा अगाडि चाहिँ अझै हामीले राम्रो गर्छौँ भन्ने सोचिरहेको छ. थ्याङ्क यू सो मच. अब सबैभन्दा पहिला त आफ्नो देशबाट देशलाई चाहिँ एउटा उपाधि दिलाउन पाउँदा चाहिँ एकदमै खुसी छु, र यो माहौल हेर्दाखेरि चाहिँ एकदमै धेरै धेरै खुसी भइरहेको छु. एकदमै खुसी, एकदम गर्वको महसुस भइरहेछ. वी आर सो ह्याप्पी हामीले फाइनली जितेर आयौँ. थ्याङ्क यू सो मच एभ्री वान फर सपोर्टिङ अस.